जिउँदो परमेश्वरलाई धन्यवाद र तपाईहरु सबैजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा अगुवाहरू कस्तो हुनुपर्छ भन्ने कुरालाई परमेश्वरको जिउँदो वचनबाट केही सन्देशहरू लिएर आएको छु। एउटा अगुवा जस्तो ख्रीष्ट येशूको मन थियो। फिलिपी 2:5 पद अनुसार तपाईं र मेरो पनि त्यस्तै मन हुनुपर्छ। हालेलुया। त्यस्तै सोच, उहाँको जस्तै विचार, उहाँको जस्तै चरित्र, उहाँको जस्तै त्यो अभिषेक आज एउटा अगुवामा चाहिँ हुनै पर्नेछ। र एउटा अगुवाले चाहिँ है दोस्रो तिमोथीको 4:2 भनेको छ वचन प्रचार गर्न सक्ने, समय बेसमयमा तत्पर रहन सक्ने, हैन, अनि अर्ती दिन सक्ने, हप्काउन सक्ने, उत्साह दिन सक्ने, धैर्य गर्न, शिक्षा दिने कुराहरूमा चाहिँ नचुक्ने अगुवा हुनुपर्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि दरिलो हुनुपर्छ। के हुनुपर्छ? दरिलो हुनुपर्छ। कष्ट भोग्नुपर्छ। अगुवाले चाहिँ कष्ट भोग्नै पर्छ। कष्ट नभोग्ने अगुवाले शिक्षा दिन सक्दैन। उसले कष्टमा परेकाहरूलाई उत्साह दिन सक्दैन। कष्टमा परेकाहरूलाई उहाँले उठाउन सक्दैन। अनि कष्ट चाहिँ भोग्नै पर्छ। अनि प्रचारको काम गरेर आफ्नो सेवालाई चाहिँ पुरा गर्नुपर्छ। हालेलुया। र एउटा अगुवा चेतावनी दिन सक्ने पनि हुनुपर्छ। हामीलाई कलसीको 1:28 पदले भन्छ प्रत्येक मानिसलाई चेतावनी दिने, है, अगुवा चेतावनी दिने। ओहो रिसाउँछ कि भनेर उसँग डराउने, लजाउने गर्नु हुँदैन। प्रियहरू, हरेक कुरामा चाहिँ चेतावनी, जुन चेतावनीले चाहिँ मानिसले जीवन प्राप्त गर्दछ, ऊ सुधारमा आउँदछ, उसले आफ्नो जीवनलाई सच्याउँदछ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। र बुद्धिको कुराहरू सिकाउन सक्ने अगुवा हुनुपर्छ। ज्ञानको कुराहरू सिकाउन सक्ने अगुवा हुनुहुन्छ। पवित्र आत्मालाई उछाल्ने अगुवा हुनुपर्छ। आफैलाई होच्याउने उहाँ बढ्नु अनि एउटा अगुवा चाहिँ घट्नुपर्छ। हरेक कुराहरू अगुवाले धेरै कुराहरू सहनुपर्छ। प्रियहरू, धैर्य गर्नुपर्छ, स्थिर गर्नुपर्छ, जस्तो येशू ख्रीष्टको मन थियो। फिलिपी 2:5 भन्छ तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हालेलुया। प्रभुलाई महिमा होस्। हाम्रो प्रभु कति भलो हुनुहुन्छ। अनि यस्तै अगुवाहरू, यस्तै व्यक्तिहरू प्रभुले रुचाउनुहुन्छ। हालेलुया। अनि मेरो हृदयले रुचाएको गोठालोहरू, परमेश्वरको हृदयले रुचाएको गोठालोहरू तपाईँ र मलाई दिनुहुन्छ, जसले बुद्धिको कुरा सिकाउँछ, ज्ञानको कुरा सिकाउँछ, पवित्र आत्माको कुराहरू सिकाउँदछ, अर्ती दिन्छ, समय बेसमयमा तत्पर रहन्छ। यस्तो आज तपाईँ र म असल अगुवा बन्नुपर्छ। अगुवा मालिक होइन, सबैको सेवक बन्नुपर्छ। प्रभुलाई धन्यवाद भएको होस्। आज तपाईँहरूको बिचमा परमेश्वरको जिउँदो वचन राख्नुभयो। प्रभुलाई धन्यवाद। आज तपाईँ अनि म, उहाँले चाहनुभएको जस्तो अगुवा हुनुपर्छ, गोठालो हुनुपर्छ। धन्यवाद। प्रभुलाई महिमा भएको होस्। तपाईँहरू सबैजनालाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।